हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो ल्याइरहेको छु जसमा तपाईले यहाँनिर देखिरहनु भएको छ। यो पनि मैले म्यानुअल चेन्ज ओभर नै बनाएको छु फ्रेन्ड्स है। तर यो चाहिँ मेरो पार्ट 3 हुन्छ फ्रेन्ड्स। किन भन्दाखेरि पार्ट 1 मा चाहिँ मैले तपाईहरुलाई दुईटा टु वे स्विच लगाएर देखाएको छु है। र पार्ट 2 मा चाहिँ मैले तपाईहरुलाई दुईटा किटक्याट फ्युज युज गरेको छु, यहाँ न्यूट्रल लिंकहरु युज गरेको छु है, र एउटा टु वे स्विच पनि युज गरेको छु पार्ट 2 मा। अब पार्ट 3 मा चाहिँ अब एकदमै बिगिनर्सहरुलाई एकदमै इजी भन्दा इजी तरिकाले चेन्ज ओभर स्विच चाहिँ कस्तो प्रकारले बनाउने त्यो गर्दैको छु यो पार्ट 3 मा चाहिँ फ्रेन्ड्स है। जसमा मैले दुईटा यो 2 पिन सकेटहरु युज गरेको छु। 2 पिन सकेटको जग्गामा तपाईले 3 पिन या 5 पिन सकेटहरु पनि युज गर्न सक्नुहुनेछ फ्रेन्ड्स है। र मेरोमा चाहिँ अहिले फिलहाल यो 2 पिन सकेट नै थियो, त्यही कारणले गर्दाखेरि यो 2 पिन सकेट नै युज गरेको छु। र यो चाहिँ एकदमै सजिलो बिगिनर्सहरुको लागि। यो फर्स्ट यो पार्ट 3 हेर्नुस् फ्रेन्ड्स तपाईहरुले है, र यो सिक्नुस् पहिला, त्यहाँदेखि चाहिँ तपाईहरुलाई पार्ट 2 र पार्ट 3 चाहिँ तपाईहरुलाई बिस्तारैसँग तपाईले इजीसँगले तपाईले सिक्न सकिहाल्नुहुन्छ है। अगाडि नै तपाईहरुलाई पार्ट यो 1 र पार्ट 2 तपाईहरुलाई अलिकति पार्ट 1 अलिकति कम्प्लिकेटेड छ फ्रेन्ड्स है। पार्ट 2 अलिकति यो किटक्याट लगाएर अलिकति बिगिनर्सहरुलाई अझै सजिलो हुनेछ फ्रेन्ड्स। तर यो झन् सबसे सजिलो हो फ्रेन्ड्स, सबसे सजिलो गरिदिएको छु मैले बिगिनर्सहरुको लागि, तपाईहरुको लागि फ्रेन्ड्स। तपाईले कुछ सिकोस् हैन, कुछ गरोस् भनेर चाहिँ मैले यो एकदमै सजिलो भन्दा सजिलो तरिका बताएको छु फ्रेन्ड्स है। र यस्तो खाले कनेक्सनहरु तपाईले हेर्नुस् हैन, तपाईले कहीँ पनि पाउनु हुँदैन फ्रेन्ड्स है। मैले एकदमै जेन्युइन प्रकारले तपाईहरुलाई सिकाउँदै छु फ्रेन्ड्स है। र सेम हुन्छ फ्रेन्ड्स यो जुन चाहिँ म ग्रिडबाट सप्लाई दिन्छु है, जुन चाहिँ मिटरबाट सप्लाई दिन्छु, यो म जेनेरेटरबाट सप्लाई दिन्छु। र यो स्विच चाहिँ मेरो यो बल्बको लागि हो, यो स्विच चाहिँ मेरो सकेटको लागि हो। तपाईले यो बोर्ड अलरेडी देखिरहनु भएको छ है पार्ट 1 पार्ट 2 मा है। र अब सेम छ फ्रेन्ड्स है। यो दुईटाको तार अलरेडी छ, यसको पनि दुईटाको तार अलरेडी छ। यो मेरो आउटपुट बल्ब बाल्नुको लागि दुईटा तार अलरेडी छ। अब योमा चाहिँ के गर्नुस् फ्रेन्ड्स भन्दा एकदमै सजिलो तरिकाले बताउँछु फ्रेन्ड्स। अब जहिले पनि तपाईलाई याद छ हैन, 2 पिन सकेट होस् या तपाईको यो 5 पिन सकेट होस्, एकपट्टि न्यूट्रल जान्छ एकपट्टि फेज जान्छ। यो त तपाईलाई याद छ, एकपट्टि फेज जान्छ एकपट्टि न्यूट्रल जान्छ। त्यस्तै प्रकारले यहाँ तपाईको एकपट्टि न्यूट्रल जान्छ एकपट्टि फेज जान्छ है, एकपट्टि न्यूट्रल जान्छ एकपट्टि फेज जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईलाई म अब पहिला थ्योरी बताउँछु अलिकति है। र एउटा माथिल्लो टर्मिनलमा चाहिँ फेज हाल्दिनुस्, चाहे यता ग्रिडको हाल्नुस् चाहे यता ग्रिडको हाल्नुस्, जता हाल्नुस्। जेनेरेटरको यता हाल्दा पनि भयो यता हाल्दा पनि तपाईको इच्छा छ है, तपाईले जता हाल्दा पनि भयो। अब मैले एउटा मानिलिउँ एउटा वायर लिए हैन फ्रेन्ड्स, यो एउटा वायर लिए है, यो एउटा वायर लिएको छु, फेस वायर छ। यो त मेरो न्यूट्रल भयो है। फेस वायर मैले यो माथिल्लो टर्मिनलमा हालिदिए फ्रेन्ड्स है, यसरी माथिल्लो टर्मिनलमा हालिदिए र यसलाई मैले टाइट गरिदिए है। र यो भयो मेरो ग्रिडको फ्रेन्ड्स है। अब म तपाईहरुलाई म जेनेरेटरको देखाउँछु फ्रेन्ड्स। यो जेनेरेटरको पनि त्यस्तै प्रकारले यतापट्टि फ्रेन्ड्स तपाईले हेर्नुस्, यतापट्टि मैले हालिदिए। यो मेरो जेनेरेटरको यतापट्टि मेरो मेन ग्रिडको सप्लाई आयो हैन। अब चाहिँ के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो जुन चाहिँ ग्रिडको मुनिल्लोपट्टि जुन चाहिँ अब यो छ हैन, यो जुन चाहिँ मेरो होल्डर छ, यो होल्डरको फेस वायर जुन चाहिँ छ, फेस वायरलाई तपाईले माथिल्लो टर्मिनलमा लानुस् फ्रेन्ड्स है, माथिल्लो टर्मिनलमा, यानी कि यहाँनिर हो। अब तपाईहरुलाई म देखाउँछु। अब यो एकछिन यसलाई खोलिदिनुस् कि डाइरेक्ट यसलाई फेस दिनुस् है, बल्बलाई डाइरेक्ट फेस दिनुस् र एकअर्कासँग यसरी ट्विस्ट गरेर दिनुस्, डाइरेक्ट फेस दिनु हुँदैछ है। अब तपाईले यो भन्दा अगाडि एउटा कुनै एमसीबीहरु राख्छु, फ्युजहरु राख्छु भन्दा पनि भयो फ्रेन्ड्स है, सेफ्टीको लागि है। किनभने केही बोर्डमा सर्ट सर्किटहरु भयो भने पनि तपाईको ट्रिप हुन्छ, एमसीबी या तपाईको फ्युज जल्छ है। यो भन्दा अगाडि एउटा राख्नुस् हैन फ्युज। अब त्यो पनि भएको भए त म तपाईलाई राखेर देखाउने थिए, फिलहाल थिएन फ्रेन्ड्स है। र यो बुझ्नु भयो है। यो ग्रिडबाट मेन फेज सप्लाई आयो, त्यो सप्लाई तपाईको इन्डिकेटरमा पनि गयो है। त्यस्तै प्रकारले यहाँ पनि यो बल्ब जुन चाहिँ छ है, यो बल्बको यो जुन चाहिँ हाम्रो जेनेरेटरबाट आएको छ, यो इन्डिकेटरलाई पनि इन्डिकेटरको एउटा वायरलाई पनि तपाईले यसरी ट्विस्टेड गरिदिनुस् फ्रेन्ड्स। ट्विस्टेड गरेर चाहिँ यसलाई पनि तपाईले यो फर्स्टको टर्मिनलमा हालिदिनुस् फ्रेन्ड्स। र यहाँ हेर्नुस् फ्रेन्ड्स, जेनेरेटरबाट आएको मेन वायरलाई मैले मेन
यो इन्डिकेटरको पनि मैले बल्ब दिए यसको न्युट्रल बाँच्यो फ्रेन्ड्स र यो ग्रिडको पनि न्युट्रल बाँच्यो किनभने हामीले डाइरेक्ट ग्रिडको सप्लाई दिए सप्लाई मेन इन सँगै हामीले यो इन्डिकेटरलाई पनि दिए हैन फ्रेन्ड्स अब चाहिँ जुन चाहिँ तपाईको न्युट्रल आउँछ यो मेरो ग्रिडको न्युट्रल हो हैन ग्रिडको न्युट्रललाई तपाईको यो इन्डिकेटरको न्युट्रल सँग पनि के गरिदिनुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो तपाईले ट्विस्टेड गरिदिनुस् एकअर्कासँग यो मेरो ग्रिडको न्युट्रल हो फ्रेन्ड्स हैन यो ग्रिडको न्युट्रललाई पनि तपाईले यसरी ट्विस्टेड गरेर चाहिँ तपाईले यो किनभने न्युट्रल र फेस पस्ने हो 2 पिन सकेटमा त हैन यहाँ हालिदिनुस् तपाईले यो एकदमै सजिलो भन्दा सजिलो वायरिङ हो फ्रेन्ड्स र तपाईहरु एकदमै बिगिनर्सहरुलाई चाहिँ यो एकदमै सजिलो हो फ्रेन्ड्स तपाईले इजी सँगले गर्न सक्नुहुनेछ यो वायरिङ है तपाईले हेरिराख्नुस् एकदमै भन्दा एकदमै इजी बताइदिएको तपाईहरुलाई है यो फेस र न्युट्रल पायो है यसले पनि डाइरेक्ट पायो फेस र न्युट्रल यति त गर्न सक्नुहुनेछ र त्यस्तै प्रकारले जुन चाहिँ मेरो जेनेरेटरबाट पनि न्युट्रल आउँछ यो न्युट्रल पनि यो तपाईको यो न्युट्रलसँग तपाईले कनेक्ट गरिदिनुस् फ्रेन्ड्स हो यो न्युट्रलसँग तपाईले यसरी कनेक्ट गरिदिनुस् अनि यो मा हालिदिनुस् फ्रेन्ड्स यो दुईटालाई जेनेरेटरको न्युट्रल र फ्रेन्ड्स यहाँ हेर्नुस् मेरो मेन मिटरबाट आएको फेस है मेन मिटरबाट आएको न्युट्रल मेन मिटरबाट आएको मेन जेनेरेटरबाट आएको मेन फेस र जेनेरेटरबाट आएको मेन न्युट्रल यहाँ हाल्दिएको छु मैले यति भयो कनेक्सन हैन फ्रेन्ड्स अब मैले यो तपाईको इनपुट साइड भयो है अब मलाई चाहिएको आउटपुट के बाल्नु पर्यो तपाईले एउटा बल्ब बाल्नु पर्यो एउटा सकेट बाल्नु पर्यो त्यसको लागि चाहिँ के गर्नुस् फ्रेन्ड्स र त्यसको लागि चाहिँ अब के गर्नुस् भन्दाखेरि चाहिँ यो मुनिको टर्मिनल फ्रेन्ड्स अन्त यो मुनिको टर्मिनललाई सर्ट गरिदिनुस् एउटा वायर लिनुस् फ्रेन्ड्स यहाँ हेर्नुस् फ्रेन्ड्स एउटा वायर लिएको छु हैन यो मुनिलो टर्मिनल र यो मुनिलो टर्मिनलमा यसरी हालिदिएको छु फ्रेन्ड्स है अब चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ यो एउटा माथिबाट काटेर सकेटलाई यो मेरो होल्डरको हो यो चाहिँ है होल्डरको यो वायर छ मेरो यो होल्डरको वायरलाई तपाईले यो दिएको छु मैले हो यसको लागि मैले यो स्विच राखेको छु फ्रेन्ड्स यो होल्डरको लागि हो यो होल्डरलाई पनि मैले अब कनेक्सन दिए हैन यसलाई अहिले म सबै स्क्रु ड्राइभरले टाइट गर्छु फ्रेन्ड्स है तपाईहरुलाई देखाउनको लागि र यो भएन फ्रेन्ड्स अब मेरो कनेक्सन भयो अब यहाँबाट एउटा वायर दिन्छु फ्रेन्ड्स त्यो चाहिँ म एउटा कुनै पनि फ्लेक्सिबल वायर रहेछ फ्रेन्ड्स यहाँनिर मेरो फ्लेक्सिबल वायरलाई नै दिन्छु यहाँनिर एउटा यहाँ हेर्नुस् फ्रेन्ड्स है र यसलाई ट्विस्टिङ गरेको छु फ्रेन्ड्स र यसको बीचको टर्मिनलमा अहिले टाइट गरेको छु न फ्रेन्ड्स तपाईहरुलाई देखाउनको लागि हो यसलाई फुल टाइट गर्नुस् तपाईहरुले स्क्रु ड्राइभर युज गर्नुस् है अनि यसको राइट टर्मिनलमा है चाहिँ यस्तो गरिदिनुस् यो राइट टर्मिनल भन्दा यताबाट हेर्दा त तपाईको लेफ्ट देख्दैछ फ्रेन्ड्स यो हैन तर यता गरे भने चाहिँ राइट यता राइटमा फेस आउँछ फ्रेन्ड्स हो त्यो भनेको फ्रेन्ड्स मैले है तपाईहरुलाई यताबाट चाहिँ लेफ्ट पर्छ तर फेस चाहिँ तपाईको यता पल्टाउँदाखेरि चाहिँ तपाईको राइटमा जान्छ यसरी हो त्यसै कारणले गर्दाखेरि यो भयो कनेक्सन हैन फ्रेन्ड्स अब चाहिँ यो जुन चाहिँ यसको न्युट्रल बाँच्यो हैन बल्बको र यसलाई न्युट्रल छैन फ्रेन्ड्स हैन अब त्यसको लागि चाहिँ के गर्ने त भनेर भन्दाखेरि चाहिँ एउटा वायर लिने फ्रेन्ड्स र यो बल्बको न्युट्रललाई पनि एउटा वायरसँग यसरी तपाईले गाँसिदिनुस् हो र अर्को कुरो चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ र यसलाई गाँसेकोलाई चाहिँ पहिला सुरु तपाईले टेप लगाउनुस् पीवीसी टेप फ्रेन्ड्स है यसलाई तपाईले टेप लगाइदिनुस् अनि टेप लगाएपछि चाहिँ के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ एउटा अब कनेक्सन सबै भयो फ्रेन्ड्स है कनेक्सन सबै भयो यो न्युट्रल राखिरहेको छु एउटा यस्तो 2 पिन टप लिनुस् है यसको सिरा यहाँ छ एन्ड र मैले यसलाई न्युट्रल मानेको छु फ्रेन्ड्स है यसलाई फेस मानेको छु यो अलग्गै एउटा बनाउनुस् यसरी है 2 पिन टप बनाउनुस् यसरी है र यसको न्युट्रल जुन चाहिँ पोइन्ट छ यो न्युट्रल वायरलाई चाहिँ है यो न्युट्रल चाहिँ सँग कनेक्ट गरिदिनुस् त्यहाँबाट चाहिँ के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ यसरी ट्विस्टेड गरेर चाहिँ तपाईले यो जुन चाहिँ तपाईको न्युट्रल टर्मिनल छ यसले बल्बले पनि पाए न्युट्रल है र यो तपाईले चाहिँ यो जुन चाहिँ तपाईको न्युट्रल टर्मिनल छ फ्रेन्ड्स यो न्युट्रल टर्मिनलमा तपाईले हालिदिनुस् है राम्रोसँगले हालेर यसलाई टाइट गरिदिनुस् हो अब यो जुन चाहिँ यो फेस वायर छ यसको मैले यो अलग्गै बनाएको हैन फ्रेन्ड्स यसको जुन चाहिँ यो फेस वायर छ यो फेस वायरलाई चाहिँ के गरिदिनुस् भन्दाखेरि चाहिँ यो फेस वायरलाई चाहिँ यो मुनिलो जुन चाहिँ टर्मिनल छ फ्रेन्ड्स जहाँनिर तपाईले फेस दिनुपर्छ स्विचको मुनि
हैन त्यहाँ हालिदिनुस् तपाईले अब यहाँ दिँदा पनि भयो यहाँ दिँदा पनि भयो एउटै हो एउटै वायर हो नि त यो दुईटा स्विचलाई मैले फेज दिएको हैन र त्यो दुईटा स्विचको मुनिलो टर्मिनलमा तपाईले फेज दिनुभयो हैन फ्रेन्ड्स मैले यो चाहिँ टुपिन टपबाट नै बनाएको फेज आउटपुट र इनपुट चाहिँ फ्रेन्ड्स त्यसै कारणले गर्दाखेरि मैले यो टुपिन सकेट चाहिँ टुपिन टप चाहिँ युज गरिरहेको छु यसरी तपाईले फेज दिनुभयो हो अब यो फेज चाहिँ मैले कसरी चाहिँ यहाँ दिए कस्तो भयो भन्दाखेरि चाहिँ म तपाईहरुलाई बुझाउँछु फ्रेन्ड्स भन्दाखेरि चाहिँ अब जस्तै यहाँ मैले फेज दिए अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् यो भयो हैन टप हेर्नुस् म अलिकति क्यामेरालाई उठाउँछु फ्रेन्ड्स जस्तै यहाँ छ हैन मैले फ्रेन्ड्स यो न्युट्रल र फेज मैले गएर यसको न्युट्रलमा दिए र यसको फेज मैले गएर यो मुनिलो टर्मिनलमा दिएको छु ताकि यहाँबाट मेरो के आउँदैछ ग्रिडको सप्लाई आउँदैछ फ्रेन्ड्स यहाँबाट मेरो ग्रिडको सप्लाई आएपछि यो बत्ती बल्यो यहाँबाट जेनेरेटरको सप्लाई आएपछि न्युट्रल फेज आएपछि यहाँ जेनेरेटरको बत्ती बल्यो अब यसले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो जब म यहाँ हाल्छु फ्रेन्ड्स यहाँ हाले यहाँको न्युट्रल फेज चाहिँ यो तारबाट भएर चाहिँ फेज यसले पायो र न्युट्रल यो दुईटाले पायो त्यो ग्रिडबाट बल्छ फ्रेन्ड्स अब त्यसलाई मैले टक्कै निकाले अब यही हैन टुपिन टपलाई मैले जेनेरेटरको साइड यसरी हाले भने यहाँ जेनेरेटरमा त लाइन आइराख्छ न्युट्रल फेज त्यही न्युट्रल फेज चाहिँ यो तारले लगेर यो मुनिको दुईटा टर्मिनललाई फेज दिन्छ ताकि यो मेरो बल्छ र यो पनि बल्छ र यसकै न्युट्रल र यसको न्युट्रललाई पनि यहाँबाट गएको न्युट्रलले यसलाई बाल्छ कनेक्सन बुझ्नुभयो हैन सबसे इजी बनाइदिएको छु फ्रेन्ड्स अब थ्योरेटिकली बुझ्नुभयो है प्र्याक्टिकलले पनि गरेर देखाए तपाईहरुलाई र यो टप चाहिँ मैले राखेको छु फ्रेन्ड्स बुझ्नुभयो हैन बुझ्नुभयो होला फ्रेन्ड्स है तपाईहरुले कनेक्सन कस्तो प्रकारले मैले गरेको छु है अब यसलाई म अलिकति स्क्रू ड्राइभरले टाइट गरिदिन्छु टर्मिनलहरु अनि तपाईहरुलाई कनेक्सन गरेर देखाउँछु फ्रेन्ड्स अब यहाँ हेर्नुस् है फ्रेन्ड्स यो दुईटा वायर जुन चाहिँ छ यहाँ माथिको न्युट्रल फेज हैन यतापटिको भएछ फ्रेन्ड्स मेरो उयो यतापटिको भएछ मेरो ग्रिडको सप्लाई ग्रिडको सप्लाई यतापटिको भएछ र यतापटि जुन चाहिँ छ मेरो न्युट्रल फेज यो जुन चाहिँ हेर्नुहुँदैछ न्युट्रल फेज यो चाहिँ मेरो जेनेरेटरको भएछ फ्रेन्ड्स है यतापटि भएछ यो दुईटा सप्लाई आउँछ यता र यो दुईटाले न्युट्रल फेज यता दिन्छ ग्रिडले यता मेरो जेनेरेटरले दिन्छ फ्रेन्ड्स है तपाईले जता राख्नुस् न तपाईले जेनेरेटर यता लिएर यतापटि राख्नुस् यता बनाउनुस् या यता ल्याउनुस् तपाईहरुको जग्गा अनुसार हुन्छ तपाईले जता राखेको हुन्छ तपाईले जता तपाईहरुको इच्छाले गर्नुस् फ्रेन्ड्स र फ्रेन्ड्स हेर्नुस् सबै कनेक्सन भयो है मैले सप्लाई यतापटि ग्रिडको पनि दिइरहेको छु अनि जेनेरेटरको पनि दिइरहेको छु अब तपाईलाई टेस्टिङ गरेर देखाउँछु टेस्टिङ गर्नुको लागि एउटा यो बल्ब युज गरेको छु अब तपाईले हेर्नुस् यहाँनिर दुईटा टुपिन सकेट छ हैन फ्रेन्ड्स अब यसको चाहिँ के हुन्छ काम भन्दाखेरि चाहिँ यो मेरो लोडको भयो फ्रेन्ड्स हैन यसलाई बाल्ने यसलाई पनि यसको लागि एउटा यो बल्ब दिएको छु फ्रेन्ड्स अनि तपाईहरुलाई म सप्लाई चलाएर देखाउँछु फ्रेन्ड्स है यति भयो हैन अब यो जुन चाहिँ छ मेरो जुन चाहिँ अघि यहाँबाट हाल्दाखेरि जुन चाहिँ यो टुपिन टपमा हाल्दा यसले जुन चाहिँ करेन्ट र न्युट्रल लान्छ यसले करेन्ट यो दुईटालाई दिन्छ मुनिलो टर्मिनलमा ताकि यस माथिबाट काटेर यसलाई दिएको छु र माथिबाट काटेर यसलाई दिएको छु हैन यो दुईटा त लाइन हाल्ने बित्तिकै आउँछ अब म तपाईलाई लाइन जोडिकन देखाउँछु फ्रेन्ड्स जस्तै यो मेरो आउटपुटको लागि हो यो बानेर राख्नु पर्यो है अब म तपाईहरुलाई लाइन जोड्छु फ्रेन्ड्स यहाँ हेर्नुस् फ्रेन्ड्स मैले दुईटै सप्लाई दिएको छु दुईटामै बल्ब ग्लो भयो तर मेरो अहिले कुनै पनि बल्ब बलेको छैन अब के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ मेरो आउटपुट जुन चाहिँ फेज र न्युट्रल दिनुपर्छ यो स्विचलाई हैन अब ग्रिडलाई दिए पहिला फ्रेन्ड्स यहाँ हेर्नुस् ग्रिडबाट हाल्दे हैन काम गर्यो हैन यहाँ हेर्नुस् हो अब यो तपाईले ग्रिडबाट निकाल्नुस् र अब के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ अब चाहिँ यतापटिको तपाईहरुलाई अलिकति देखाउनु अप्ठ्यारो भइरहेछ है र यहाँनिर हालिदिनुस् यहाँ अलिकति मेरो लुजिङ भयो फ्रेन्ड्स है यहाँ हेर्नुस् यो यतापटिकोमा हाल्नुस् यो यतापटिको टुबेमा तपाईले अलिकति देख्नु हुँदैन है यहाँनिर हेर्नुस् यहाँनिर हेर्नुभयो भने यहाँ हाल्नुस् अब तपाईले अलिकति लुजिङ भयो फ्रेन्ड्स हो यो यहाँ हेर्नुस् मेरो यहाँबाट पनि मेरो कन्ट्रोल भयो यहाँ हेर्नुस्
यहाँ हेर्नुस् हो अब तपाईलाई ग्रिडबाट चाहिएन तपाईलाई जेनेरेटरबाट चाहिएन निकाल्नुस् तपाईले यता ग्रिडबाट हालिदिनुस् फ्रेन्ड्स है तपाईलाई अलिकति उस देखाउँछु यो अलिकति अन्धकार हुँदा रहेछ यसरी है बुझ्नु भएन फ्रेन्ड्स यसको काम चाहिँ यति नै हो अलिकति अप्ठ्यारो भयो यस्तो हुन्छ यसरी गर्न सक्नुहुन्छ यो चाहिँ बिगिनर्सहरुको लागि हो फ्रेन्ड्स एकदमै इजी तरिका छ है तपाईलाई गर्नुको लागि बुझ्नु भयो होला फ्रेन्ड्स कस्तो प्रकारले कनेक्सन गर्छ यता र यता तपाईले दुईटा टु पिन सकेट हालेर दिनु सक्नुहुनेछ फ्रेन्ड्स र यति नै थियो फ्रेन्ड्स आजको भिडियोमा यो पार्ट 3 हो तपाईले हेर्नुस् फ्रेन्ड्स बिगिनर्सहरुले एकदमै र पार्ट 1 र पार्ट 2 तपाईले त्यस्तै प्रकारले इजीले बुझ्नु हुनेछ यो हेर्नु भयो भने चाहिँ फ्रेन्ड्स र आशा गर्दछु कि तपाईलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स अनि तपाईहरुको फ्रेन्ड्सहरुलाई पनि शेयर गरिदिनुहोस् तपाईहरुको अरु सोशल नेटवर्कहरुमा पनि फ्रेन्ड्स है अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुस् ताकि मेरो यस्तै नयाँ भिडियोहरु तपाईहरुमाझ छिटो भन्दा छिटो आउनेछ र तपाईलाई फेरि पनि धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेर्दिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स